Samsungले हालसालै नेपाली बजारमा आफ्नो लेटेस्ट A सिरिज मिड रेन्ज फोन्सहरू लन्च गरेको छ, जुन मध्येको सबैभन्दा सस्तो 5G फोन Galaxy A33 5G चाहिँ आज मसँग छ। यो चाहिँ नेपाली बजारमा 8/128 कन्फिगुरेसनमा मात्र अवेलेबल छ, जसलाई 47,000 रुपियाँ पर्न जान्छ। र तपाईहरुलाई थाहा नै होला कि म चाहिँ सबै फोन्सहरू रिभ्यू गर्दिनँ। कुनै प्रडक्ट चाहिँ आफैले रिभ्यू गरिरहेको हुन्छु भने कुनै डिभाइसेसहरू चाहिँ हाम्रो टिम मेम्बर्सहरूले चलाएर टेस्ट गर्नुहुन्छ। र Galaxy A33 को केसमा पनि हाम्रो एकजना टिम मेम्बरले यो फोन 1 महिनादेखि आफ्नो प्राइमेरी डिभाइसको रूपमा युज गरिरहनु भएको छ। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो फोनको रियल लाइफ युसेजको साथसाथै यसको राम्रो र नराम्रो एस्पेक्टको बारेमा कुरा गर्नेछु। तर त्योभन्दा अगाडि चाहिँ आजको भिडियोको स्पोन्सर वर्ल्डलिङ्कको बारेमा छुट्टो कुरा गरिहालौँ है त। यस नयाँ वर्ष 2079 को अफर अन्तर्गत वर्ल्डलिङ्कले इयरली सब्सक्रिप्सन लिने रेजिडेन्शियल युजर्सलाई डुअल प्यान राउटर सित्तैमा प्रोभाइड गरिरहेको छ। त्यस्तै आफ्टर सेल सर्भिसलाई अझै सुदृढ र भरपर्दो बनाउन वर्ल्डलिङ्कले तुरुन्तै सर्भिस ल्याएको छ, जस अन्तर्गत तपाईको इन्टरनेट सर्भिसमा केही प्रब्लम आएमा 2 घण्टाभित्रै रिस्टोर भएन भने वर्ल्डलिङ्कले 2 दिनको इन्टरनेट फ्रीमै उपलब्ध गराउनेछ। यो सँगै वर्ल्डलिङ्कले आफ्नो नयाँ युजर्सलाई 5 वटासम्म डिभाइसमा फ्री वाइफाई मोबिलिटी सर्भिस पनि दिइरहेको छ। यो अफरसँग सम्बन्धी अरू डिटेल्सहरू चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु, सो मेक स्योर टु चेक द्याट आउट। ओके, सुरुमा डिजाइनको कुरा गर्नुपर्दा चाहिँ स्यामसङको A सिरिज स्मार्टफोन्सहरूको डिजाइनहरू निकै अट्र्याक्टिभ नै हुने गर्छ र A33 पनि त्यस्तै नै छ। हुन त यसमा डिस्प्ले बाहेक बाँकी सबै कुरा चाहिँ प्लास्टिकले नै बनेको हो, तर त्यही पनि यो फोनको इन ह्यान्ड फिलमा चाहिँ कुनै पनि कम्प्रोमाइज गरेको छैन स्यामसङले। यो फोन चाहिँ निकै लाइट वेट र आर्गोनोमिक छ र यो पछाडिको भाग र फ्रेम्सहरू दुवैमा म्याट फिनिस भएको कारणले ग्रिप पनि यसमा मजाले बस्छ। प्लस अरू महँगो A सिरिज फोन्सहरू जस्तै यो फोनमा पनि तपाईँले IP67 रेटिङ पाउनुहुन्छ। सो यो बर्खाको सिजनमा पानी परिहाल्यो भने पनि चिन्ता नै लिनुपर्ने कुरा चाहिँ छैन। अगाडि भने स्यामसङले यहाँ 6.4 इन्चेसको 90Hz सुपर AMOLED प्यानल दिएको छ। इन्ट्रेस्टिङली स्यामसङको 2022 को लाइनअपमा चाहिँ AMOLED स्क्रिन भएको सबैभन्दा सस्तो फोन यो नै हो। पहिले चाहिँ स्यामसङले आफ्नो 15-20 हजार केही J सिरिज फोन्सहरूमा पनि AMOLED स्क्रिन दिने गर्थ्यो भने आई डोन्ट नो वाइ स्यामसङले यो वर्ष चाहिँ आफ्नो बजेट फोन्सहरू जस्तै Galaxy A13, M23, A23 र M33 मा अलिक लो क्वालिटी LCD स्क्रिन दिएको छ। एनिवेज Galaxy A33 को डिस्प्लेको क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ इट्स क्वाइट गुड। स्यामसङ र अरू ब्रान्डको AMOLED स्क्रिन कम्पेयर गर्नुभयो भने चाहिँ स्यामसङको कलर अप्टिमाइजेसन अलिकति बेटर नै भएको पाउनुहुन्छ तपाईँहरूले। जस्तै मैले Galaxy A33 लाई रियलमीको 9 Pro Plus सँग कम्पेयर गरेर हेर्दा यी दुई फोनको प्राइस र डिस्प्ले स्पेक्स लगभग मिल्न जान्छ र झट्टै हेर्दा उस्तै देखे तापनि डिटेल र कलर साइन्सको मामलामा भने Galaxy A33 हल्का बेटर भएर निस्किन्छ। त्यसै गरी Galaxy A33 मा वाइड ब्यान्ड L1 सर्टिफिकेसन भएकोले नेटफ्लिक्स होस् या Amazon प्राइम भिडियो तपाईलाई HD भिडियो स्ट्रिमिङ गर्न चाहिँ केही पनि प्रब्लम हुनेवाला छैन। र यहाँ चाहिँ तपाईले स्टेरियो स्पिकर्स पनि पाउनुहुन्छ। अब रियलमी 9 Pro Plus जतिको वाइडर साउन्ड स्टेज चाहिँ स्पिकर्सहरूको नभए तापनि यसको ओभरअल आउटपुट चाहिँ बेटर नै छ रियलमी 9 Pro Plus भन्दा। यहाँ Galaxy A33 को डिस्प्लेको सानो गुनासो चाहिँ प्राइस हेरिकन स्यामसङले यहाँ यस्तो वाटर ड्रप नचको सट्टा पन्च होल चाहिँ दिनुपर्ने जस्तो लाग्छ मलाई। र यहाँ यो वरिपरि बेजल्सहरू पनि अलिकति बाक्लो नै छ, जसले गर्दा अगाडिबाट यो फोनलाई हेर्दा हल्का आउटडेटेड र बजेट फोनको भाइब दिन्छ क्या यो फोनले। ओके, मुभिङ अन, स्यामसङले यहाँ अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पनि दिएको छ। अब रियलमी 9 Pro Plus जस्तो हार्ट रेट मोनिटरिङ चाहिँ यहाँ तपाईँहरूले पाउनु हुँदैन, तर स्पिड र एक्युरेसीको कुरामा चाहिँ दुवै फोनको फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ उत्तिकै रिलायबल भएको पाएँ मैले। स्यामसङको बाई डिफल्ट चाहिँ फिङ्गरप्रिन्ट सेन्सर अलिकति स्लो चाहिँ छ, तर तपाईँले सेटिङ्समा गएर एनिमेसनको स्पिडलाई कम गरेर यो फिङ्गरप्रिन्ट सेन्सरको स्पिडलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। अब क्यामेराको कुरा गरौँ है त। र यो एस्पेक्टको लागि चाहिँ हामीले यसको क्यामेरालाई रियलमी 9 Pro Plus सित दाजेर हेऱ्यौँ, किनभने एज एक्सपेक्टेड तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि स्यामसङको अप्टिमाइजेसन स्लाइटली बेटर छ, जसले गर्दा नर्मल डे टाइमको कन्डिसनमा खिचेको फोटोजहरू चाहिँ A33 5G को बेटर आउने गर्छ मोस्ट अफ द टाइम। अब रियलमी 9 Pro Plus को फोटोजहरूमा चाहिँ तपाईँले एक्स्ट्रा कन्ट्रास्ट नोटिस गर्न सक्नुहुन्छ भन्ने A33 5G को फोटोजहरू चाहिँ अलिकति नेचुरल आउने गर्छ।
त्यस्तै अल्ट्रा वाइड एङ्गल सेन्सर चाहिँ यी दुवै फोन्सको त्यति राम्रो छैन, एभरेज मात्रै छ। तर पनि नर्मल फोटोजहरू जस्तै Realme 9 Pro Plus ले अलिकति डार्क फोटो लिने भएकोले A33 5G को थोरै भए पनि बेटर देखिन्छ। अब पोर्ट्रेट्सको कुरामा चाहिँ हामीले Galaxy A33 5G नै अगाडि भएको पायौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि धेरै जसो कन्डिसन्समा Realme 9 Pro Plus-बाट खिचेको पोर्ट्रेट्सको सब्जेक्ट्सहरू अननेचुरली ब्राइट आउने गर्छ। सेल्फीको कुरामा चाहिँ क्लियर विनर भने छैन। नर्मल सेल्फिजमा Galaxy A33 5G को कलर टोन र डिटेल्सहरू बेटर छ भने पोर्ट्रेट्समा स्विच गर्दाखेरि चाहिँ Realme 9 Pro Plus को एज डिटेक्सन अलि बेटर छ। अब रातिको समयको कुरा गर्ने हो भने चाहिँ Realme 9 Pro Plus धेरै नै अगाडि छ। नर्मल नाइट टाइम होस् या नाइट मोडमा Realme 9 Pro Plus बढी प्लिजिङ देखिन्छ। लास्टली भिडियोग्राफी वाइज दुवै फोन्समा तपाईँले 4K 30 FPS सम्मको रिकर्डिङ अप्सन्स भेटाउनुहुन्छ। Realme 9 Pro Plus को भिडियो बढी स्टेबल देखे तापनि यसको भिडियोजहरूमा जुम हुनुको साथसाथै कलर्स र डिटेल्स अलिकति फिक्का भएको फिल हुन्छ। ओके, अब कुरा गरौँ पर्फर्मेन्सको। Galaxy M33 र A53 जस्तै A33 मा पनि Samsungले आफ्नै बारीमा फलेको Exynos 1280 चिपसेट प्रयोग गरेको छ। अब गत वर्षको Galaxy A32 4G मा युज भएको MediaTek Helio G80 को तुलनामा चाहिँ Exynos 1280 निकै पावरफुल छ। तर नयाँ चिपसेट भएको कारणले अप्टिमाइज छैन के यो चिपसेट, र त्यही भएर यसको पर्फर्मेन्स अलमोस्ट 1 महिना हामीले युज गर्दाखेरि पनि अपडेटको थ्रुबाट Samsungले इम्प्रुभमेन्ट चाहिँ यो चिपसेटमा ल्याएको छैन। उदाहरणको लागि गेमिङको कुरा गर्नुपर्दा PUBG मोबाइल जस्तो एकदमै पपुलर गेमलाई स्मुथ ग्राफिक्समा राख्दाखेरि पनि हाई फ्रेम रेटसम्म मात्रै जान्छ। सो जस्ट 30 FPS मा मात्रै खेल्न मिल्छ त्यो गेम। हुन त स्टेबल नै छ गेम प्ले, तर यही प्राइसमा पाउने पोको F3 जुन चाहिँ 1 वर्ष पुरानो फोन हो त्यसले चाहिँ तपाईँलाई स्टेबल 60 FPS गेम प्ले प्रोभाइड गर्छ, त्यो पनि बेटर ग्राफिक्स क्वालिटीको साथमा। त्यस्तै गेन्शिन इम्प्याक्ट जस्तो GPU डिमान्डिङ गेम Galaxy A33 मा भने लोएस्ट सेटिङ्समा मात्रै चल्छ, र त्यो सेटिङ्समा पनि FPS निकै नै फ्लक्चुएट हुनुको साथसाथै फोन पनि निकै चाँडो हिट हुन पुग्छ। डे टु डे टास्कमा पनि A33 ले मलाई त्यस्तो इम्प्रेस चाहिँ गरेन, स्पेसली यसको प्राइस हेरिकन। एपहरू ओपन गर्दा होस् या मल्टिटास्किङ गर्दा यो फोन त्यस्तो स्न्यापी चाहिँ छैन के। त्यस्तै यसको 90 हर्ट्ज रिफ्रेस रेट अलि Realme 9 Pro Plus-सँग कम्पेयर गर्ने हो भने चाहिँ त्यति स्मुथ फिल हुँदैन। यति भन्दै गर्दा Galaxy A33 को स्ट्रङ पोइन्ट भनेको चाहिँ यसको One UI 4.1 सफ्टवेयर हो जुन Android 12 मा बेस छ। प्लस Samsungले त्यसमाथि पनि 3 वर्षको सफ्टवेयर र 4 वर्षको सिक्योरिटी अपडेट्स पनि दिने प्रमिस गरेको छ। One UI 4.1 अझै फिचर रिच र इजी टु युज छ, र यहाँ तपाईँले कुनै किसिमको सफ्टवेयर बग पनि भएको भेटाउनुहुन्न। तर यहाँ केही ब्लोटवेयर एप्सहरू चाहिँ छ नै फेरि। थ्याङ्कफुली ती मध्ये धेरै जसोलाई अनइन्स्टल गर्न चाहिँ मिल्छ। तर ओभरअलमा सफ्टवेयर राम्रो भए तापनि Exynos 1280 स्टिल अप्टिमाइज छैन, र Samsungले चाँडै अपडेटको थ्रुबाट इम्प्रुभमेन्ट ल्याउनु नै पर्ने देखिन्छ। अनि साँच्ची Samsungले चाहिँ Exynos 1280 लाई 5nm बेस प्रोसेसर भनेर धेरै नै हाइप गरिरहेको छ। थियोरिटिकली जति सानो प्रोसेस त्यति नै धेरै पावर एफिसिएन्ट हुनुपर्ने हो, तर रियल लाइफ युसेजमा पनि त्यस्तो सिग्निफिकेन्ट र नोटिसेबल चेन्ज चाहिँ तपाईँहरूले भेटाउनु हुँदैन। हाम्रो टेस्टमा एकचोटिको फुल चार्ज चाहिँ Galaxy A33 को 5000 mAh को ब्याट्रीले एभरेजमा मुस्किलले 1 दिनको इन्ड्योरेन्स दियो। झन् हेभी युसेजमा त यो फोनको चार्ज निकै चाँडो सकिन्छ र बेला बेलामा चार्ज गरिरहनु पर्ने हुन्छ। र चार्जिङको कुरा गर्दा चाहिँ A33 5G मा 25 वाटको फास्ट चार्जिङ सपोर्ट छ। तर Samsungले तपाईँहरूलाई थाहा नै होला इभन 30,000 माथिको फोनहरूको बक्समा पनि चार्जर प्रोभाइड गर्दैन, त्यसैले तपाईँले एडिसनल 1900 रुपियाँ तिरेर Samsungको 25 वाटको चार्जर छुट्टै किन्नुपर्ने हुन्छ। लास्टली नेटवर्क र कल क्वालिटीमा चाहिँ हाम्रो कुनै पनि गुनासो छैन। यहाँ NTC युजर्स हुनुहुन्छ भने VoLTE युज गरेर HD कलको फाइदा उठाउन सक्नुहुन्छ। यदि भन्दै गर्दा Samsungले आफ्नो प्रोक्सिमिटी सेन्सर भने चाहिँ राम्रोसँग क्यालिब्रेट नगरेको पाएँ मैले, भर्चुअल सेन्सर भएर पनि होला यो चाहिँ त्यति इफेक्टिभ छैन। ओके, सो यो भिडियोलाई कन्क्लुड गर्नुपर्दा Galaxy A33 को स्ट्रेङ्थ भनेको चाहिँ यसको डिस्प्ले, क्यामेरा र IP67 रेटिङ भएको डिजाइन हो। तर यो बाहेक अरू फिचर्सहरू चाहिँ यो फोनमा निकै एभरेज छ।
जस्तै यो फोनमा चाहिँ 5nm को प्रोसेसर भए तापनि Exynos 1280 राम्रोसँग अप्टिमाइज चाहिँ छैन, जुन चाहिँ नर्मल युसेजमा पनि फिल हुन्छ। यो अब त्यति धेरै इस्यु चाहिँ हुँदैन थियो होला यदि स्यामसङले A33 को प्राइस 40,000 भन्दा कम राखिदिएको भए। तर 47,000 रुपियाँमा भने तपाईँले Realme 9 Pro Plus र OnePlus Nord CE2 जस्तो अल्टरनेटिभ्स पनि पाउनुहुन्छ, जसको पर्फर्मेन्स निकै बेटर छ। र अब तपाईँलाई स्यामसङकै फोन लिने इच्छा छ भने पनि हल्का पैसा थपेर लास्ट इयरको Galaxy A52s किन्न सजेस्ट गर्छु म चाहिँ, किनभने त्यो फोनमा तपाईँले A33 भन्दा निकै बेटर फिचर्सहरू पाउनुहुन्छ। जस्तै त्यो फोनमा चाहिँ निकै नै बेटर पर्फर्मेन्स पाउनुहुन्छ तपाईँहरूले, अनि 120Hz रिफ्रेश रेट भएको डिस्प्ले पाउनुहुन्छ र बक्सभित्र चार्जर पनि आउँछ। सो गाइज, यही नै थियो हाम्रो Samsung Galaxy A33 स्मार्टफोनको फुल रिभ्यू। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइ नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।